हे साथीहरु, तपाईलाई फेरिदेखि नयाँ भिडियोमा स्वागत छ र यो भिडियोमा तपाईलाई मिश्र ह्रास यानी कि कम्पाउन्ड डिप्रिसिएसन भन्ने च्याप्टर म पढाउन गइरहेको छु। यो भन्दा पहिला हामी यो जुन छ पहिला च्याप्टर पपुलेसन ग्रोथ भन्ने च्याप्टर छ त्यो हामीले अलरेडी सिधाइसकेछौं। अब हामीले तपाईलाई कम्पाउन्ड डिप्रिसिएसन यानी कि मिश्र ह्रास भन्ने च्याप्टर पढाउन गइरहेको छु। यो भन्दा पहिला यो भिडियो भन्दा पहिला तपाईलाई यो कम्पाउन्ड यानी कि जनसंख्या वृद्धि भन्ने पपुलेसन ग्रोथ च्याप्टर पढ्नु भएको छैन भने तपाईलाई कमेन्टमा या तपाईले हाम्रो भिडियो चेक गर्न सक्नुहुनेछ जहाँ तपाईलाई यो भिडियो पाउन सक्नुहुनेछ। ठीक छ साथीहरु, त्यहाँ गएर पहिला यो सिकिहाल्नुस् किनभने यो धेरै रिलेटेड छ यो मिश्र ह्राससँग। ठीक छ साथीहरु, अब म तपाईलाई यो मिश्र ह्रास भन्ने च्याप्टर पढाउन गइरहेको छु। यसलाई अंग्रेजीमा कम्पाउन्ड डिप्रिसिएसन भनिन्छ। के भनिन्छ? कम्पाउन्ड डिप्रिसिएसन। ओके, अब यहाँ यसको केही तपाईलाई इम्पोर्टेन्ट कुराहरु छ त्यो सबभन्दा पहिला म तपाईलाई बताउन गइरहेको छु। यानी कि यसको बेसिक अथवा केही फर्मुला छ तपाईलाई म यहाँ बताउन गइरहेको छु। त सबभन्दा पहिला यहाँ कम्पाउन्ड डिप्रिसिएसन केलाई भनिन्छ? कम्पाउन्ड डिप्रिसिएसन भनेको तपाईलाई जान्नु अत्यन्त आवश्यक छ साथीहरु। ठीक छ, त यहाँ हेर्न सक्नुहुन्छ तपाईलाई म सबभन्दा पहिला बेसिक सम्झाउँछु। त साथीहरु, सबभन्दा पहिला मिश्र ह्रास के हो त्यो पहिला म तपाईलाई बुझाउँछु। त सबभन्दा पहिला कुनै पनि च्याप्टर पढ्नुहुन्छ भने यहाँको जति पनि लेखेको छ त्यो एकचोटी पढिहाल्नु होला, जसबाट तपाईलाई धेरै कुरा सिक्न सक्नुहुनेछ। त यहाँ पनि हेर्नु होला कम्पाउन्ड डिप्रिसिएसन भनिन्छ। यसको मतलब यहाँ कम्पाउन्ड डिप्रिसिएसन यानी कि मिश्र ह्रास यहाँ दिएको छ भने हामीले यति पढ्छौं भने हामीले आरामले सजिलो तरिकाले बुझ्न सक्छौं कि कम्पाउन्ड डिप्रिसिएसन भनिन्छ के, कसलाई भनिन्छ। त ठीक छ, तपाईलाई म यो बुकबाट नभएर पनि तपाईलाई म आफ्नै मनले पढाउँदै छु। त यो मिश्र ह्रास भनेको के हो? यदि तपाईले केही सामान किन्नुभयो, ठीक छ, जस्तै एउटा तपाईले मोबाइल नै किन्नुभयो र मोबाइलको किनेपछि केही समयपछि यानी कि 1 सालपछि 6 महिनापछि त्यसको जुन क्यापेसिटी हुन्छ त्यो क्यापेसिटी चाहिँ मोबाइलको घट्दै जान्छ। त्यसपछि तपाईलाई त्यो सामानलाई जुन क्यापेसिटी घटेको हुन्छ त्यो सामानको चाहिँ तपाईके कम मूल्यमा चाहिँ तपाईलाई बेच्नु पर्ने हुन्छ। कसैलाई दिनुहुन्छ भने त्यसमा तपाईलाई कम मूल्यमा दिनुपर्ने, जति तपाई सामान किन्नु भएको छ त्यति भन्दा कम मूल्यमा दिनु पर्छ। ठीक छ, त्यस्तो तरिकाले के भयो, पैसामा कमी भयो। त त्यस्तोलाई मिश्र ह्रास भनिन्छ। ठीक छ, यहाँ माथिको यहाँ यसरी म बुकबाट पनि भनिरहेको छु। यसरी माथिको सबै उदाहरणबाट के थाहा हुन्छ भने कुनै सामग्री निश्चित अवधिको लागि तयार गरिएको हुन्छ। ठीक छ, यानी कि एउटा निश्चित अवधि यति समयसम्म यसको लाइफ टाइम छ, यो भन्दा पछि यो चाहिँ कम हुँदै जान्छ यसको लाइफ टाइम। र यसको क्षमता पनि सञ्चालन अवधि बढ्दै जाँदा यानी कि सञ्चालन टाइम चाहिँ बढ्दै जाँदा क्रमशः कम हुँदै जान्छ, यानी कि यसको क्यापेसिटी कम हुँदै जान्छ। तसर्थ कुनै पनि मेसिनरी सामग्रीको प्रयोगपछि निश्चित दरमा तिनीहरूको मूल्य गिरावट आउँछ। यसलाई नै मूल्यमा भएको ह्रास भनिन्छ। ठीक छ, मूल्यमा भएको के हो? यो ह्रास हो। यसरी कुनै पनि निश्चित समय अवधिमा घटेको मूल्यलाई मिश्र ह्रास यानी कि कम्पाउन्ड डिप्रिसिएसन भनिन्छ। सम्झिनुभयो राम्ररी? यानी कि तपाईलाई जति बुझ्नु पर्ने कुरा थियो मैले भनिसकेको हो। एउटा कुनै सामान किन्नुहुन्छ भने केही समयपछि यसको के हुन्छ, मूल्यमा कमी हुन्छ र त्यो मूल्यमा कम हुनुलाई नै के भनिन्छ? मिश्र ह्रास भनिन्छ। ठीक छ, यहाँ तपाईलाई 2-3 वटा फर्मुला छ, त्यो चाहिँ फर्मुला तपाईलाई अत्यन्त आवश्यक छ। जस्तै यो पपुलेसन ग्रोथमा 2-3 वटा फर्मुला थियो, त्यस्तै फर्मुला छ, त्यो म तपाईलाई यहाँ लेखिदिन्छु सबभन्दा पहिला। त यसको स्क्रिनशट पनि लिहाल्नु होला। सबभन्दा पहिला म यो फर्मुला लेखिदिँदै छु। त यहाँ हेर्न सक्नुहुनेछ 4.2 एक्सरसाइज कुन हो? 4.2। ठीक छ, अब यहाँ फर्मुलामा सबभन्दा पहिला यो कम्पाउन्ड डिप्रिसिएसन बुझिसक्नुभयो तपाई। कम्पाउन्ड डिप्रिसिएसन भनेको के हो? अब यसलाई तपाई के गर्न सक्नुहुनेछ? यो कम्पाउन्ड डिप्रिसिएसनलाई पनि तपाई लेख्न सक्नुहुनेछ। यहाँ बुकमा छ, तपाईको सँग बुक छ भने यो बुकबाट कम्पाउन्ड डिप्रिसिएसन के भनिन्छ यसलाई लेख्न सक्नुहुनेछ मिलाएर। अब यहाँ हेर्न सक्नुहुनेछ फर्मुलामा चाहिँ यो कुराहरु तपाईलाई अत्यन्त आवश्यक छ। यहाँ यो v0 लाई के भनिन्छ? सबभन्दा पहिला हामी यो लेख्छौं तपाईलाई। यहाँ हेर्न सक्नुहुन्छ v0। त v0 लाई यदि
यहाँ सबभन्दा पहिला केसलाई के ले डिनोट गर्ने त्यो म तपाईलाई हेराइदिन्छु। यदि v0 भनेको सुरुको मूल्य, यानी कि सबभन्दा पहिला हामी के गर्दै थियो, सुरुको मूल्य भनेको p0 मान्दै थियो, यानी कि सुरुको जनसंख्या भनेर p0 मान्दै थियो। यहाँ हामी v0 मान्दैछौँ सुरुको मूल्य भनेर। यसलाई अंग्रेजीमा इनिशियल भ्यालु। तपाईलाई अंग्रेजी पनि काम लाग्छ, किनभने तपाई 10 क्लास पछि तपाईलाई अंग्रेजीमा नै सबै कुरा हुन्छ। सो अंग्रेजीमा पनि यहाँ लेखिदिँदै छु। त्यसपछि r भनेको रेट हो। त रेट भनेको ह्रास दर, यानी कि ह्रास दर कतिले कमी भएको छ। त रेट भनेको r प्रतिशत भनेको के हो, ह्रास दर हो, यानी कि कतिले कम भइरहेको छ, कमी हुने दरलाई ह्रास दर भनिन्छ। र t भनेको थाहै छ, समय अवधि यो चाहिँ केमा हुन्छ, वर्षमा हुन्छ। ठीक छ। अब vt भनेको t समय पछि, यहाँ vt भनेको t समय पछि, यानी कि निश्चित समय पछि 1 साल पछि कति हुन्छ कमी भएर, त्यो हामीले यहाँ यसरी निकाल्न सक्छौं। t समय पछि को मूल्य, यसलाई अंग्रेजीमा भनिन्छ भ्यालु आफ्टर t इयर्स। यसको मतलब भ्यालु आफ्टर 3 इयर 1 इयर, t भनेको समय हो, त t भनेको 3 इयर 1 इयर जस्तै। अब अर्को छ भएमा यसको फर्मुला चाहिँ के हुन्छ। यदि यस्तो छ भने यसको फर्मुला फर्स्ट नम्बरको फर्मुला हो यो vt बराबर v0 इन्टु 1 प्लस r बाई 100 के पावर ओ प्लस हुँदैन साथीहरु, माइनस। यार फर्स्ट कसरी मिस्टेक हुन्छ। यहाँ v0 इन्टु 1 माइनस r बाई 100 के पावर t, यो हामी किन लेखेको, किनभने हामीलाई ह्रास हुन्छ, सो हामी माइनसमा यहाँ लेख्छौं। यदि बढी हुन्छ भने, जस्तै पपुलेसन ग्रोथ, यानी कि बढी हुन्थ्यो पपुलेसन भने, त्यसको लागि यहाँ हामी प्लस दिन्थ्यो, तर यहाँ ह्रास भइरहेको छ, त्यही भएर हामीले के दिनुपर्छ, v0 इन्टु 1 प्लस हैन 1 माइनस r बाई 100 के पावर t, जहाँ चाहिँ v0 भनेको सुरुको मूल्य हो, r भनेको के हो, ह्रास दर हो, t भनेको समय हो, र vt भनेको जति पनि समय पछि कति कम भएको छ त्यो निकाल्न भन्छ भने vt फर्मुला लगाउने। ठीक छ साथीहरु, यो फर्मुला छ, अझै दुईवटा फर्मुला छ, त्यो पनि म तपाईलाई लेखाइदिदै छु। अब 2 नम्बरको फर्मुला छ, हेर्नुस् तपाईलाई 2000 अहिले कति चलिरहेछ, 78 चलिरहेछ। त 2076 सालमा कुनै कसैको मूल्य, कुनै वस्तुको मूल्य 20000 छ भने 2078 सालमा कति मूल्य छ, यसको मूल्य चाहिँ तपाईलाई कम भएर यदि 18000 भयो भने कतिले कम भएको छ, त्यस्तो कतिले कम भएको छ त्यसको लागि हामीले कतिले कम भएको छ, यसको लागि हामीले यो फर्मुला लागू हुन्छ। यसको लागि चाहिँ vd, यानी कि यसको मतलब vd भनेको के हो, डिप्रिसिएसन, यानी कि भ्यालु अफ डिप्रिसिएसन कति हो, त यसको लागि हो vt माइनस v0 फर्मुला, यानी कि vt माइनस v0 मतलब बुझ्नु भएन, अहिले कति भएको छ र पहिला कति थियो सुरुको, र केही समय पछि कति छ, त्यो vt माइनस v0 गर्छौ भने कतिले कम भएको छ त्यो निस्किन्छ कि निस्किदैन, त्यो तपाई अहिले बुझ्नु हुन फर्मुला भन्ने तपाईलाई जतिखेर म सोलुसन गर्छु, हिसाब बनाउँछु, त्यतिखेर आरामले बुझ्न सक्नुहुन्छ। तर दिमागमा राखिहाल्नुस्, यो vd भनेको vt माइनस v0 हो, जहाँ vt भनेको केही समय पछि कतिले कम भएको छ त्यो भ्यालु, र यो v0 भनेको सुरुको भ्यालु, यानी कि v0। तर मलाई लाग्छ तपाई बुझ्दै हुनुहुन्छ, यो म जति पनि फर्मुला लेखाइदिन्छु त्यो बुझ्दै हुनुहुन्छ मलाई लाग्छ। र अब तेस्रो फर्मुला छ, तेस्रो फर्मुला के छ, ह्रास दर प्रत्येक वर्ष फरक भएको अवस्थामा, फरक भएको अवस्थामा, यानी कि
अवस्थामा के लाग्छ फर्मुला। त यहाँ हेर्न सक्नुहुनेछ यदि ह्रास दर प्रत्येक वर्ष फरक भएमा हामीले जस्तै पपुलेसन ग्रोथमा पनि यस्तो तरिकाले फर्मुला लेखाएको थिए। यस्तो कन्डिसनमा यो फर्मुला लागू हुन्छ VT बराबर V0 1 minus R1 by 100 1 minus R2 by 100 1 minus R3 by 100 ओ यहाँ हुँदैन, यसको मात्र R3 by मात्र 100 हुन्छ र यस्तै गरेर इन्फिनिटीसम्म हुन्छ। यानी कि जति पनि यहाँ टाइमसम्म दिएको छ त्यतिसम्म यो हुन्छ। यो एक्जाम्पलमा यानी कि सोलुसनमा पनि यो फर्मुला राम्ररी बुझ्न सक्नुहुनेछ। त 1 minus RT लास्टमा के हुन्छ RT भनेको जति पनि यहाँ टाइम दिन्छौँ हामी, समय दिन्छौँ त्यतिसम्म यो हुन्छ, चल्दै राख्छ। T/100 यो नै हुन्छ। ठीक छ। जहाँ R1 R1, देखि लिएर RT चाहिँ के हो ले पहिलो वर्ष, पहिलो, दोस्रो, तेस्रो गरेर तेस्रो वर्षको ह्रास दर हो, वर्षको ह्रास दर हो। यानी कि चेन्ज हुँदै राख्छ त्यतिखेरको यो फर्मुला हो। यानी कि जस्तै 10% दिएको छ, पहिलो वर्षमा कम भएको छ भने दोस्रो वर्षमा यसको कति छ 20% छ, कम भइरहेको छ। त्यस्तो कन्डिसनमा हामीले यो फर्मुला लगाउँछौँ। ठीक छ। यो फर्मुलाहरू सबै तपाईं बुझिसक्नुभयो। यो 3 वटा फर्मुला छ। हामीले 4.1 च्याप्टरमा पनि यही फर्मुलाहरू लगाएको थिए। तपाईलाई एकचोटी यो फर्मुला पनि हेराइदिन्छु कहाँ छ। ओके, यहाँ हेर्न सक्नुहुन्छ यही 3 वटा फर्मुला थियो। यहाँ चाहिँ पपुलेसन ग्रोथमा के हुन्छ, पपुलेसन ग्रोथ भनेको जोडिन्छ, त्यही भएर यहाँ हामी प्लस गरेको, यहाँ हामी प्लस गरेको, यहाँ हामी प्लस गरेको, तर यहाँ चाहिँ हामी के गरेको माइनस गरेको छौं। र यहाँ V0 त्यहाँ V0 छ भने यहाँ P0 छ र यहाँ PT भनेको त्यहाँ VT छ। त्यति हो साथीहरु। फर्मुला यहाँ त्यहाँ माइनस छ भने यहाँ प्लस छ, त्यति हो। त्यसै भएर तपाईलाई भन्छु कि तपाई पपुलेसन ग्रोथ वाला च्याप्टर पढ्नु भएको छैन भने त्यो कृपया पढिहाल्नु होला, त्यसबाट तपाईलाई धेरै फाइदा हुन्छ। ठीक छ। अब सबै फर्मुलाहरू तपाई बुझिसक्नु भएको होला। यो फर्मुला जति पनि लेखाइदिएको छु तपाई सबै बुझिसक्नु होला। एकचोटी तपाई स्क्रिनशट लिन चाहनुहुन्छ भने लिहाल्नुस्, म यस्तो राख्दिन्छु। ठीक छ। ओके, स्क्रिनशट लिहाल्नु। ओके, स्क्रिनशट लिहाल्नु भएको होला। अब म तपाईलाई डाइरेक्टली यसको जुन एक्सरसाइज छ, एक्सरसाइज छ सबै म यहाँ एकचोटी म तपाईलाई हेराइदिन्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईलाई उदाहरणहरू पनि छ, उदाहरणहरू पनि बनाइहाल्नु होला, धेरै इम्पोर्टेन्ट हुन्छ उदाहरणहरू पनि। र यहाँ चाहिँ तपाईलाई 4 नम्बरसम्म क्वेशन छ। ओके, लेट्स गो टु द क्वेशन देन। अब क्वेशनमा के भनेको छ सबभन्दा पहिला क्वेशन नम्बर 1 मा हामी एकचोटी तपाईलाई बुझाउँछौं, त्यसपछि अर्को क्वेशनमा जाउला। त सबभन्दा पहिला क्वेशन नम्बर 1 मा के छ, लेट्स गो। यहाँ भनेको छ एउटा मोटरसाइकल को हालको मूल्य रु कति छ 1,25,000 छ। यदि उक्त मोटरसाइकलको मूल्य 4 प्रति वर्ष का दरले घट्दै जान्छ भने 3 वर्षपछि यसको मूल्य कति होला। व्हाट सिम्पल क्वेशन। तपाईलाई सिम्पल नलाग्न पनि सक्छ, तर म तपाईलाई यो एकचोटी बनाइदिन्छु 1 को ए भने तपाई पनि भन्नुहुन्छ व्हाट अ सिम्पल क्वेशन इज दिस। ओके, अब म तपाईलाई डाइरेक्टली यो क्वेशन नम्बर 1 अफ ए बनाइदिन्छु। त यो एक्सरसाइज कति छ 4.2। ओके, 4.2 र यहाँ के दिएको छ 1 अफ ए मा को सोलुसन र यहाँ दिएको छ दिएको यसरी लेख्नु होला, तपाई ढाँचा अनुसार मेथड अनुसार यसरी लेख्नु होला। दिएको एउटा मोटरसाइकलको हालको मूल्य यानी कि सुरुको मूल्य कति छ, सुरुको या हालको मूल्य भनेको हामीलाई के मान्छौं, हामी यसलाई V0 मान्छौं। त V0 किन मान्छौं V0 किनभने सुरुको मूल्य हामीलाई यहाँ तपाईलाई भनेको छौ यस यो V0 ले डिनोट गर्ने, त्यहाँ हामीलाई
V0 ले यसलाई डिनोट गर्ने। त कति छ 1,25,000। ठीक छ। यदि उक्त मोटरसाइकलको मूल्य को मूल्य 4% प्रति वर्षको दरले घट्दै जान्छ, यानी कि मूल्य ह्रास हाम्रो कति हो, यानी कि मूल्य ह्रास दर कति हो, त R प्रतिशत भनेको हाम्रो कति छ यहाँ 4% छ। त हामी यहाँ तपाईलाई 4% लेख्छौं। अब अर्को के दिएको छ यहाँ, प्रतिवर्षको दरले घट्दै जान्छ भने 3 वर्षपछि, यानी कि आउने वाला 3 वर्षमा यसको मूल्य कति छ त्यो निकाल्न भनेको छ। मूल्य कति होला 3 वर्षपछि। त समय भनेको कति छ, समय भनेको t भनेको 3 वर्ष। ठीक छ, यति छ। अब हामीलाई के भनेको छ 3 वर्षपछि कति हुन्छ, 3 वर्ष पछिको मूल्य भनेको V3 बराबर वाट, हामीलाई यो भन्छ निकाल्न। त यहाँ सोलुसन हैन, सूत्र अनुसार या वी नो दैट अनुसार या अकॉर्डिंग टू फर्मुला यसरी लेख्न सक्नुहुन्छ। केही लेख्न सक्नुहुन्छ, इंग्लिश पनि यहाँ लेख्न सक्नुहुन्छ, नो प्रब्लम। यहाँ सूत्र अनुसार लेख्नु होला। अब यहाँ हाम्रो फर्मुला छ, फर्स्ट फर्मुला, यो हामीले फर्मुला लगाउनु पर्ने हुन्छ। र यो फर्मुलामा के भनेको छ Vt बराबर V0, त Vt बराबर V0 1 माइनस R बाय 100 के पावर t, यो फर्मुला हामी लगाउने। अब यो फर्मुला लेखिसकेपछि यहाँ जति पनि भ्यालुहरु दिएको छ, यो Vt को ठाउँमा हामीले यहाँ यसरी लेख्ने, सबै भ्यालुहरु पुट गर्ने, जति पनि भ्यालु दिएको छ सबै भ्यालु। अब V छदै छ। अब यहाँ t भनेको टाइम भनेको कति वर्ष छ त 3 वर्ष छ, त हामी 3 लेख्दिने यसरी। ठीक छ। र अब अझै के दिएको छ यहाँ हेर्नु होला, V0 भनेको के हो 1,25,000, 1,25,000 यसरी लेख्ने। त्यसपछि 1 माइनस R भनेको कति छ, त R भनेको 4%, त 4/100, t भनेको कति छ 3 वर्ष, त 3 वर्ष यसरी लेख्दिने। ठीक छ। अब यो लेखिसकेपछि यहाँ हामी के गर्छौं, यसलाई क्याल्कुलेट गर्दै जान्छौं। त 1,25,000 1 माइनस 4/100 मतलब कति हो, तो 4/100 मतलब 0.04 हैन को क्यों हो। अब यो सेम हो। अब यसमा अझै क्याल्कुलेट गर्दै जाने, तो V3 बराबर 1,25,000 र यो भनेको 1 माइनस 0.04 भनेको कति आउँछ, क्याल्कुलेटर कहाँ छ, ओके हामी क्याल्कुलेटर लिएर क्याल्कुलेट गर्छौं। एउटा पनि मिस्टेक हुन्छ भने तपाईको पुरै हिसाबमै मिस्टेक हुन्छ, त्यो भनेको नै म्याथ हो। सो एउटा पनि मिस्टेक नगर्नु होला। 0.04 यसको आउँछ 0.96, कति आउँछ 0.96। अब यहाँ पावर 3 छ, त्यसको पावर 3 गर्ने र पावर 3 गरिसकेपछि कति आउँछ यसको, तो पावर 3 गरेपछि यो सेम को सेम लेख्ने 1,25,000 र यो मल्टिप्लाई फर्ममा गइहाल्छ, किनभने हामी पावर निकालेर डाइरेक्ट यसमा हाल्छौं र यसलाई हामी क्यू गर्छौं भने 0.884736 आउँछ। ठीक छ। अब यसलाई अझै ओर गर्ने र V3 बराबर यो दुईटैलाई मल्टिप्लाई गर्ने र मल्टिप्लाई गरेपछि यो कति भइहाल्छ 1,10,592 1,10,592 आउँछ साथीहरु। लगभग हो। तपाईलाई पॉइन्टमा पनि आउन सक्छ, यो त्यो पॉइन्टलाई तपाई हटाइदिनु होला, किनभने यहाँ छ केमा छ रुमा छ, नत्र पॉइन्टमा पनि रहन दिन सक्नुहुन्छ, किनभने पॉइन्ट चाहिँ मूल्य भनेको पॉइन्टमा हुन पैसामा भइहाल्छ। सो यहाँ लेख्न पनि सक्नुहुनेछ, तर तपाई के गर्नु होला, यसलाई म्याक्सिमाइज या मिनिमाइज गरेर यो जुन हुन्छ यो यसलाई मिलाएर लेखिदिनु होला। ठीक छ। नत्र पॉइन्टमा पनि लेख्न सक्नुहुन्छ, नो प्रब्लम। ओ क्याल्कुलेट गरेको थियो त्यो हेराएन तपाईलाई, यार क्यामेरा अलि मिलेन होला, त्यही भएर होला। यहाँ हेर्न सक्नुहुन्छ V3 बराबर हामी के गरेको 1 माइनस 0.04 गरेको, त्यो 0.96 आइहाल्यो। त 0.96 को पावर 3 गर्यो भने हाम्रो यति आउँछ 0.884736। यो दुईटैलाई हामी मल्टिप्लाई गर्छौं भने V3 बराबर यति, यो चाहिँ के हो रु हो, यानी कि कम भएर पहिला कति थियो
पहिला थियो हाम्रो 1,25,000, यो चाहिँ कम भएर 1,10,592 मा आउन पुगेको छ। यो नै चाहिँ 3 वर्षपछिको मूल्य हो, यानी कि V3 हो। त V3 बराबर यति। ठीक छ। यस्तै गरेर तपाईहरु BCD पनि यस्तै सेम छ। तपाईहरुलाई सबै क्वेशन पढिदिन्छु, किनभने एउटा पनि गाह्रो लाग्यो भने म भनाइदिन्छु, नत्र यो क्वेशन छाड्दिने गर्छु। ठीक छ। सबभन्दा पहिला यो बुझ्नुभयो कि बुझ्नु भएन? 1 अफ A बुझ्नुभयो कि भएन? साथीहरु 1 अफ A बुझ्नुहुन्छ भने तब मात्र तपाईलाई राम्रो, किनभने यो 1 अफ A कुनै पनि एक्सरसाइजको 1 नम्बरको A क्वेशन चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने त्यही क्वेशनबाट सबै क्वेशन रिलेटेड हुन्छ। सो तपाई एकचोटीमा बुझ्नु भएन भने एकचोटी अझै ब्याक गरिहाल्नु यो भिडियोलाई र फेरिदेखि हेरिहाल्नुस्, तब तपाईले राम्ररी क्लियर तरिकाले बुझ्न सक्नुहुनेछ। ओके। अब म तपाईलाई 1 अफ B नम्बरहरु पनि बताउन गइरहेछु। यसमा के भनेको छ? त एउटा मेसिनको हालको रु 90,000 छ। ठीक छ। अहिलेको यानी कि सुरुको रु 90,000 छ। उक्त मेसिनको मूल्य 10% को दरले घट्दै जान्छ। कति प्रतिशतको दरले घट्दै जान्छ? त R भनेको 10% र V0 भनेको कति छ? 90,000 छ भने 2 वर्षपछि उक्त मेसिनको मूल्य कति होला? यानी कि समय भनेको 2 वर्ष भने 2 वर्षपछि आउनेवाला 2 वर्षमा कतिले त्यो कम हुन्छ, यानी कि कति कम भइसकेपछि कति त्यो केवल छ यसको मूल्य हुन्छ, त्यो हामीले निकाल्नु पर्ने हुन्छ। त सेम यो 1 अफ A जस्तै हो। तपाईहरु सेम यहाँ V0 भनेको 90,000 छ, R भनेको 10% छ र समय भनेको 2 वर्ष छ। तपाई यही फर्मुला लगाउनु होला। यो VT बराबर V0 * 1 - R/100 को पावर T र सबै भ्यालुहरु तपाई पुट गर्नु होला। यस्तै गरेर यहाँ 2 वर्ष भने हामीले यहाँ V2 लेख्नु होला। T भनेको 2 वर्ष भने 2 लेख्नु होला र यहाँ पनि 2 आउँछ। यता यो सबै लेख्दै जानु पर्छ। त V2 बराबर समथिङ भ्यालु आउँछ, त्यो नै तपाईको एन्सर हो। र 2 वर्षपछि त्यसमा ह्रास भएर जति पनि एन्सर आउँछ त्यो नै हाम्रो के हो? एन्सर हो। ठीक छ। अब यस्तै गरेर तपाईलाई B नम्बर आरामले गर्न सक्नुहुनेछ। अब C नम्बरमा के भनेको छ? एकचोटी तपाईलाई यो C नम्बर पनि क्वेशन बुझाइदिन्छु। तपाईले B नम्बर बुझ्नुभयो कि बुझ्नु भएन? आरामले बुझ्नु भएको होला। अब म तपाईलाई C नम्बर क्वेशनमा के भनेको छ एकचोटी म तपाईलाई पढेर सुनाउँछु। एउटा फाइनान्स कम्पनीको शेयरको मूल्यमा लगातार 2 वर्षसम्म 10% मिश्र ह्रासको दरले कमी भइरहेको छ। यानी कि 2 वर्षमा लगातार 2 वर्षमा 10% को मिश्र ह्रासको दरले, यानी कि रेट कति छ? 10% छ। आएपछि कोपिलाले केही शेयर रु 3430 मा बिक्री गरिन् भन्ने उनले रु 100 दरका कतिवटा शेयरहरु बिक्री गरिन् पत्ता लगाउनुहोस्। ओके। यो शेयर मार्केट वाला क्वेशन भइसकेछ यहाँ। सो तपाईलाई यो पनि दैनिक लाइफमा प्रयोग हुने यो के हो? हिसाबहरु हो। सो तपाईलाई कसैले पनि सोध्न सक्छ भने तपाई त्यतिखेर बनाउन सक्नुहुनेछ यो फर्मुलाहरु युज गरेर। यो जति पनि फर्मुला लेखाइसकेछु, यो फर्मुलाहरु, यो सबै फर्मुला लगाएर तपाई आरामले बनाउन सक्नुहुनेछ। अब 1 अफ C मा के क्वेशन भनेको छ त्यो सबै हामी दिएको के छ त्यो हामी सबभन्दा पहिला लेख्ने। ठीक छ। त दिएको के छ? 2 अफ C सोलुसन र तपाईहरु आफ्नो नजिक एउटा बुक राखिहाल्नु होला, किनभने तपाईलाई यो जुन छ बुकको अस्पष्ट नहुन पनि सक्छ। यहाँ हेर्नु होला, कहिलेकाहीँ यो राम्ररी हेराउँदैन। सो तपाईहरु एउटा के बुक राखिहाल्नु होला साइडमा। अब C नम्बर भनेको चाहिँ एउटा फाइनान्स कम्पनीको शेयरको मूल्यमा लगातार 2 वर्षमा 10% ले मिश्र ह्रास भएको छ। यानी कि कति छ? 2 वर्षमा 10%, यानी कि रेट कति छ? 10%। ओके। समय भनेको 2 वर्ष छ। आएपछि कोपिलाले केही शेयर रु बिक्री गरिन्। मिश्र ह्रासको दरले आएपछि कोपिलाले केही शेयर के, यहाँ हेर्नुस् क्वेशनमा के भनेछ? 2 वर्षपछि शेयरको मूल्य कति छ? 2430 रुपैयाँ छ। त हामी शेयरको मूल्य 2 वर्षपछि शेयरको
मूल्य र यसलाई हामी केले डिनोट गर्ने त्यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो साथीहरु। यहाँ 2 वर्षपछि यहाँ सुरुको मूल्य दिएको छैन, 2 वर्षपछि मेरो ह्रास भएर कति आएको छ 10% ह्रासको दरले आएपछि कोपिलाले केही शेयर बिक्री गरे, यानी कि 2 वर्षपछि ह्रास भएर आउँदाखेरि यानी कि हामीले VT यहाँ दिएको छ। ठीक छ, त हामी यहाँ 2 वर्ष हामी के यसलाई डिनोट गर्छौं, यानी कि यसरी पनि तपाई भाषाबाट बुझ्न सक्नुहुन्छ। 2 वर्षपछि शेयरको मूल्य यानी कि यो 2 वर्ष पछिको हो, यानी कि ह्रास भएर यति भएको छ। ठीक छ, त्यो चाहिँ कति हो 2430 यो रु फर्ममा छ, सो रु यहाँ लेख्दिने। त्यसपछि मिश्र ह्रास दर, त मिश्र ह्रास दर चाहिँ कति छ, आर भनेको कति छ 10%, त्यो हामी यस्तै लेख्दिने। अब समय भनेको हामीलाई कति छ, समय टी भनेको 2 वर्ष। ठीक छ, भने 2 वर्ष अगाडि शेयरको मूल्य कति थियो, यानी कि सुरुको मूल्य कति थियो त्यो हामीलाई निकाल्न भनेको छ। के भनेको छ भने 100 दरका कति शेयरहरू बिक्री गरियो भनेर पत्ता लगाउनुहोस्, यानी कि 2 वर्ष पहिलाको कति छ। त 2 वर्ष अगाडि शेयरको मूल्य यानी कि सुरुको मूल्य, त सुरुको मूल्यलाई हामी केले डिनोट गर्छौं, त V0 लाई, त V0 भनेको वाट र शेयरको संख्या यहाँ त्यो पनि भनेको छ निकाल्नलाई। बिक्री गरिन् भन्ने 100 दरले कति शेयरहरू बिक्री गरिन्, यानी कि कति संख्या हामीले भनेको छ निकाल्नलाई। त शेयरको संख्या n बराबर वाट। साथीहरु भेरी सिम्पल क्वेशन छ, तपाईले क्वेशन बुझ्नमा अलि प्रब्लम आउन सक्छ, तर म क्वेशन बुझाइसके। यहाँ भनेको छ 2 वर्षमा 10%, यानी कि समय भनेको 2 वर्ष 10% यो के हो मिश्र ह्रास दर हो, यानी कि आर हो। आएपछि कोपिलाले 2 वर्ष पछि यहाँ छ कम भएर आएको भनेको यो भनेको VT भनेको 2430 छ र 100 दरले उनले 100 दरका कति शेयर बिक्री गरिन् त्यो हामीलाई n भनेको निकाल्न भनेको छ र त्यसको लागि हामीले 2 वर्ष अगाडि शेयर मूल्य कति थियो त्यो पनि निकाल्नु पर्ने हुन्छ। ओके, ठीक छ। अब यहाँ हामी सूत्र अनुसार साथीहरु क्वेशन बुझ्न अत्यन्त आवश्यक छ, त्यही भएर म धेरै टाइम तपाईलाई क्वेशनमा म तपाईलाई दिन भनिरहेको सल्लाह दिन्छु। तपाईहरु जति चोटी क्वेशन बुझ्नु पर्नुहुन्छ त्यति चोटी तपाई क्वेशन राम्ररी क्लियर तरिकाले बुझ्न सक्नुहुनेछ। ओके, अब यहाँ हामीले के फर्मुला लगाउँछु, VT बराबर V0 1 माइनस R by 100 के पावर T। त हामी यहाँ VT भनेको कति दिएको छ 2430, त्यो 2430 यसरी लेख्दिने। V0 हामीले निकाल्नु पर्ने हुन्छ र R भनेको कति छ 10% छ, त्यसो 10 by 100 को पावर समय भनेको कति छ 2 वर्ष, त 2 वर्ष। अब 24 से 30 यो सेम को सेम है, यो V0 यो 10 by 100 भनेको कति हो 0.1 हो हैन, यो 0 कट्छ, 1 by 10 भनेको 0.1 को होल स्क्वायर। अब यसमा हामी 24 से 30 यो चाहिँ के हो रु हो, रु 24 से 30 यो V0 र यो चाहिँ के भइहाल्छ 1 माइनस 0.1। र साथीहरु 1 माइनस 0.1 भनेको 1 माइनस 0.1 भनेको के हो, यो 1 माइनस 0.1 भनेको 0.9 हो, त्यो 0.9 को होल स्क्वायर, यानी कि पावर फर्ममा छ त स्क्वायर नै हो। त 0.9 नत्र पावर निकाल्न चाहनुहुन्छ भने यो बटम हेर्दै हुनुहुन्छ, यो बटम थिच्नु होला र यहाँ कति पावर छ त्यो पावर लेख्नु होला। त 2 पावर छ, त 2 पावर यसरी, त यो कति भइहाल्छ यसलाई रु 24 से 30 V0 यो चाहिँ कति भइहाल्छ, यो अब मल्टिप्लाई फर्ममा पनि यो लेख्न सक्नुहुनेछ। मल्टिप्लाई फर्मको 0.81 हामी लेख्न सक्नुहुनेछ। ठीक छ। अब रु 24 से 30 र यसलाई यो साइड लाग्नुहुन्छ भने यो डिभाइड फर्ममा गइहाल्छ 0.81 र यो V0 को सेम। अब V0 बराबर यो V0 लाई यो साइड र यसलाई क्याल्कुलेटर गरेर कति आउँछ त्यो गर्ने हामी। त 24 से 30
डिभाइड बाई 0.81, 24 से 30 डिभाइड बाई 0.81, यो चाहिँ कति आउँछ 3000 आउँछ। यो चाहिँ पहिला सुरुको मूल्य चाहिँ कति थियो 3000 थियो, त्यो चाहिँ 10% को दरले चाहिँ घट्दै जाँदा 2 वर्षमा कहीं 24 से 30 आएको छ भनेर हामीलाई यहाँबाट हिसाब गर्दा आयो। बुझ्नुभयो? यहाँ सोलुसन गर्ने तपाईलाई V0 भनेको 3000 आउँछ। ठीक छ, यहाँ हेर्न सक्नुहुन्छ 3000 आएको छ। ओके, अब हामीलाई के भनेको छ, यहाँ एक शेयरको मूल्य रु कति थियो। अब एक शेयरको मूल्य रु कति थियो, हाम्रो 100 थियो। ठीक छ भने हामीले जम्मा संख्या निकाल्नु पर्ने हुन्छ। त हामी यहाँ क्वेशन अनुसार V0 निस्किसक्यो, यो चाहिँ के हो, सुरुको के हो, मूल्य हो। त अब यहाँ क्वेशन अनुसार एक शेयरको मूल्य चाहिँ मूल्य बराबर रु 100 छ भन्ने जम्मा कति आयो, यहाँ जम्मा शेयर संख्या कति आयो त्यो निकाल्नु पर्ने हुन्छ। त जम्मा शेयर संख्या भनेको जम्मा मूल्य बाई प्रति शेयर मूल्य। ठीक छ, प्रति शेयर मूल्य। त जम्मा मूल्य हाम्रो सुरुमा कति थियो, त जम्मा मूल्य रु कति आयो, यहाँ हामी क्याल्कुलेट गरेर 3000 आयो। त यहाँ 3000 बाई 100 गर्छौं भने यो दुईटा 0 कट्छ भनेको जम्मा शेयर संख्या n बराबर चाहिँ कति आयो, 30 आयो। ठीक छ, 30 वटा यसरी लेख्दियौ हामी। यो नै चाहिँ के हो, हाम्रो एन्सर हो। ठीक छ साथीहरु, सिम्पल छ। तपाईहरु यसको स्क्रिनशट लिन चाहनुहुन्छ भने लिहाल्नु होला। यहाँ म तपाईलाई यसरी राखिदिएको छु, स्क्रिनशट लिहाल्नु होला। ठीक छ, सिम्पल छ यो क्वेशन। तपाईलाई यहाँ भाषामा दिएको छ, त्यही भएर अलि गाह्रो लाग्न सक्छ। तर पनि केही गाह्रो छैन, म तपाईलाई राम्ररी बुझाइसकेको छु। अब सी नम्बर सिधाइसके। अब हामी डी नम्बर, तपाईलाई डी नम्बरमा के भनेको छ त्योतिर लाग्दै छु म। यहाँ डी नम्बर भनेको छ एउटा कम्पनीले 3 वर्ष अगाडि रु कति छ 2,80,000 मा 5 रोप्नी जग्गा खरिद गर्यो। ठीक छ, 3 वर्ष अगाडिको कुरा हो। यति रुपैयाँमा कसले 5 रोप्नी जग्गा खरिद गर्यो र देशको राजनीतिक तरलताको स्थितिले गर्दा उक्त जग्गाको मूल्य घट्न गयो। ठीक छ, यदि उक्त जग्गाको मूल्य 5% प्रति वर्ष मिश्र ह्रास दर घट्दै गयो भने अहिले प्रति रोप्नी सो जग्गाको मूल्य कति होला। अहिले यहाँ 3 वर्ष पहिलाकै यानी कि सुरुको दिएको छ। ठीक छ, 3 वर्ष पहिला यहाँ हेर्नु होला 5 रोप्नी जग्गा किनेको छ, जसको यहाँ चाहिँ V0 तपाईलाई कति छ 2,80,000 छ। ठीक छ, यो समय भनेको 3 वर्ष छ भने देशको राजनीतिक तरलताको स्थितिले गर्दा यानी कि देशको राजनीतिकले गर्दा मूल्य घट्न गयो। यार तपाईलाई हेराउँछ कि हेराउँदैन, म क्यामेरातिर हेर्दिन, यहाँ हेर्नु होला। यसको यहाँ फोकस गर्दा अलि राम्रो देखिन्छ। अब के भनेको छ, कहाँ थियो, यदि उक्त जग्गाको मूल्य 5% प्रति वर्ष मिश्र ह्रास घट्दै गयो भने यानी कि रेट चाहिँ 8% छ भने अहिले प्रति रोप्नी सो जग्गाको मूल्य यानी कि हालको रु निकाल्न भनिरहेको छ, यानी कि VT निकाल्न भनेको छ। त VT भनेको T भनेको V 3 वर्ष हो, सो V3 हामीले निकाल्न भनेको छ। सो हामीले यसलाई गर्न सक्नुहुनेछ साथीहरु। तपाई सिम्पल छ, यहाँ तपाईलाई त्यति भाषामा दिएको छैन। सेम तपाई यो 1 अफ ए जस्तै गर्नु होला। त्यहाँ पनि थियो तपाईलाई VT निकाल्न भनिरहेको थियो, त्यो नै हामीले यहाँ निकाल्नु पर्छ। सो प्रति रोप्नी कति होला, त्यो जग्गाको मूल्य कति होला, त्यो नै हामीले यहाँ निकाल्न भनेको छ। निकाल्न सक्नुहुनेछ नि साथीहरु, आरामले निकाल्न सक्नुहुनेछ। सिम्पल हो, यो 1 अफ ए जस्तै हो। तपाईहरु त्यो लगाउनु होला। आएन भने तपाईहरु कमेन्ट गर्नु होला। सेम हो, 1 अफ ए जस्तै। यहाँ क्वेशन तपाईलाई राम्ररी सुन्नुभयो। यहाँ समय भनेको 2 वर्ष छ र V0 भनेको यति छ 2,80,000 र R भनेको 5% छ भने VT यो फर्मुला लगाएर तपाईलाई आरामले यसको के गर्न सक्नुहुनेछ,
बनाउन सक्नुहुनेछ। सेम जति पनि यो फर्मुला लगाएर यहाँ हेर्नु होला, यो क्वेशन नम्बर 1 जस्तै 1 अफ ए जस्तै तपाईहरु अपनाउनु होला र सबै भ्यालु तपाईलाई दिएकै छ, यो भ्यालु छाडेर सबै भ्यालु दिएको छ, सबै भ्यालु लेख्नु होला, आरामले तपाईको एन्सर आउँछ र तपाईलाई मेथड चाहिँ यही हो साथीहरु। ठीक छ, 1 को डी पनि भइसक्यो। अब 1 अफ ए ई मा जाँदै छु र ई मा भनेको छ के भनेको छ, पूर्वाले रु 7,20,000 मा एउटा ट्र्याक्टर किने। ठीक छ, उनले 3 वर्षमा रु आम्दानी गरे र 3 वर्षपछि 10% प्रतिवर्ष मिश्र ह्रासको दरले मूल्य निर्धारण गरी बिक्री गरे भने उनलाई कति नाफा वा नोक्सान भयो होला। साथीहरु यो क्वेशन अलि तपाईलाई कम्प्लेक्स लाग्दै होला, तर भेरी सिम्पल छ। खाली तपाईलाई भाषा बुझाउने मा तपाईलाई भाषा बुझ्नमा अलि गाह्रो भएको होला। ठीक छ, म तपाईलाई यो ई नम्बरको क्वेशनमा के दिएको छ सबभन्दा पहिला तपाईलाई यो म लेखिदिदै छु। ठीक छ, त यहाँ हेर्न सक्नुहुनेछ पूर्वाले रु यति ट्र्याक्टर लियो, यानी कि V0 भनेको कति हो, 7,20,000 हो। त्यो हामी लेख्छौं यहाँ ई नम्बर को सोलुसन। तो यहाँ सुरुको ट्र्याक्टर को मूल्य कति थियो, सुरुको ट्र्याक्टर को मूल्य भनेको V0 भनेको कति छ, यहाँ 7,20,000 7,20,000। ठीक छ, 7,20,000। उनले 3 वर्षमा रु यति आम्दानी गरे, यानी कि 3 वर्ष चलायो भने त्यसले आम्दानी कति गरेको छ, 2,20,000 गरेको छ, यानी कि समय हाम्रो कति छ, 3 वर्ष। ठीक छ, अब के छ, मिश्र ह्रास दर यहाँ हेर्नुस्, आम्दानी गरे पछि वर्षपछि 10% मिश्र ह्रास गरे। त मिश्र ह्रास कति छ, आर भनेको कति छ, 10%। ठीक छ, यति भने उसले कति नाफा वा नोक्सान भयो होला र 3 वर्षमा चाहिँ त्यसले कति पैसा कमायो, त 2,20,000। त यो अहिले नलेख्ने, सबभन्दा पहिला हामी गर्दै जाने। त सबभन्दा पहिला हामी के गर्ने, 3 वर्षपछि यसको मूल्य कति हुँदो जान्छ, 3 वर्षपछि ट्र्याक्टर को मूल्य भनेको VT बराबर वाट र नाफा वा नोक्सान बराबर वाट। यो हामीलाई थाहा छैन यसले नाफा भएको छ कि नोक्सान भएको छ, त्यही भएर यसलाई वाट। अब सूत्र अनुसार गर्ने। ठीक छ, सूत्र अनुसार। त सूत्र अनुसार हामी के गर्ने, सबभन्दा पहिला यो हामीले VT निकाल्ने, यानी कि 3 वर्षपछि ट्र्याक्टर को मूल्य, यसको मूल्य मिश्र ह्रास भएर कति भएको छ त्यो निकाल्ने। त VT बराबर V0 1 माइनस R/100 को पावर T, यही फर्मुला हैन। अब यही फर्मुलामा सबै भ्यालु यहाँको पुट गर्ने। V0 छ 7,20,000, त यही सबै लेख्ने। 1 माइनस R/R भनेको कति छ, 10 छ, त 10/100 भनेको 100। T भनेको कति छ, समय भनेको 3 वर्ष छ, त 3 वर्ष यहाँ लेखिदिने यसरी। अब VT भनेको, यो VT भनेको सेम नै। अब यो सबैलाई क्याल्कुलेट गर्दै जाने। त 7,20,000 र 1 माइनस यो एउटा 0 एउटा 0 गर्छ, त यो कति भइहाल्छ, 0.1 भइहाल्छ। 1 को क्यू, त 1 को क्यू, त यो हामी यसलाई क्याल्कुलेट गर्दै जाने र यसरी गरेर तपाई यहाँको हेर्न सक्नुहुनेछ। त्यो यो मेथड सिकिहाल्नु होला। ओके, त यसरी यो VT बराबर 7,20,000 र यो भनेको 1 माइनस 0.1 भनेको 1 माइनस 0.1 भनेको कति हुन्छ, 0.9 हुन्छ हैन। 1 माइनस 0.1 भनेको 0.9, त यो 0.9 को क्यू भइहाल्छ, यहाँ क्यू छ, सो यहाँ क्यू भइहाल्छ, यानी कि पावर 3। यसलाई क्यू पनि मान्न सक्नुहुन्छ, पावर 3 पनि भन्न सक्नुहुन्छ 0.9 को। त ओके, यहाँ VT भनेको 7,20,000 इन्टु 0.9 को हामीलाई पावर गर्नुपर्ने हुन्छ। त पावर गर्न त तपाईलाई आउँछ नि, 0.9
र यो चाहिँ पावरको साइन हो, यहाँ यसरी लेख्नु होला र यसमा जति पनि पावर छ, जस्तै 3 पावर छ भने 3 यसरी लेखिहाल्नु होला। त्यो पावर फर्ममा गइसकेछ, यसलाई इक्वल टु गर्नु होला। त्यो यो चाहिँ 0.729 यो चाहिँ पावर गरेर यति आएको छ। ठीक छ, अब यो दुईटैलाई क्याल्कुलेट गर्नु होला। त्यसपछि VT बराबर 7,20,000 इन्टु 0.729 लाई गर्दाखेरि यो चाहिँ रु 524,880 चाहिँ यति भयो। ठीक छ, अब यहाँ यति भयो भनेको 3 वर्षपछि यतिमा बेचेको रहेछ। 3 वर्षपछि ट्र्याक्टरको मूल्य यसरी लेख्ने, VT भनेको कति छ, रु 5,24,800 यहाँ लेख्दै रु 5,24,880 यति आयो। र तपाईलाई यहाँ क्वेशनमा दिएको छ यसले चाहिँ यति आम्दानी पनि गरेको छ 3 वर्षमा। त 3 वर्षमा गरेको आम्दानी, 3 वर्षमा गरेको आम्दानी भनेको कति छ, रु 2,20,000 छ। हेर्न सक्नुहुन्छ 2,20,000 रु 2,20,000। ठीक छ, यति छ भन्ने। यसलाई के भयो, घाटा भयो कि नफा भयो? यसलाई यहाँ कसरी लेख्ने, त्यो चाहिँ 3 वर्षमा गरेको आम्दानी र मिश्र ह्रासबाट प्राप्त गरेको मूल्यको योगफल। यो भनेको के हो, 3 वर्षमा गरेको आम्दानी र मिश्र ह्रासलाई जोडेपछि जतिमा किनेको छ त्यति आयो। कतिमा किनेको छ, 7,20,000 भन्दा बढी भयो भने यसलाई नाफा भएको छ, 7,20,000 भन्दा कम भयो भने यो दुईटैको योग चाहिँ 3 वर्षमा गरेको आम्दानी र मिश्र ह्रासबाट प्राप्त गरेको योगफल चाहिँ कम भएपछि यो चाहिँ के हो, घाटा हो। त यो दुईटैले क्याल्कुलेट गर्नु होला। त 3 वर्षमा गरेको आम्दानी भनेको कति हो, 2,20,000 हो, प्लस मिश्र ह्रासबाट प्राप्त गरेको मूल्यको योगफल चाहिँ मूल्य कति छ, 5,24,880 छ। यो दुईटैलाई जोड्दाखेरि रु कति आउँछ, 7,44,880 रुपियाँ आउँछ। ठीक छ, यो दुईटैले क्याल्कुलेट। र हाम्रो चाहिँ सुरुको ट्र्याक्टरको 7,20,000 मात्रै छ। त्यही अहिले भएको छ 7,44,880। त यो के हो, सुरुको मूल्यभन्दा बढी हो, त्यही भएर अहिले के भएको छ, यसलाई नाफा भएको छ। त नाफा रु कति भयो, अब त्यो निकाल्ने। त नाफा बराबर रु अहिलेको कति छ, 7,44,880 माइनस यो सुरुको मूल्य गर्नुहुन्छ भने 7,20,000 गर्नुहुन्छ भने जति पनि नाफा भएको छ त्यो निस्किन्छ कि निस्किँदैन? निस्किन्छ आरामले साथीहरू। यति तपाईँ पनि गर्नुहुन्थ्यो, मलाई गर्न सक्नुहुन्थ्यो मलाई लाग्छ। यहाँ 7,44,880 माइनस कति छ, 7,20,000। त 7,20,000 र यसलाई माइनस गरेपछि कति आउँछ, 44,20 यानी कि कति हुन्छ यो, 24,880। ठीक छ, यति हुन्छ नि साथीहरू, 24,000 हुन्छ। यति चाहिँ तपाईको के हो, नाफाहरू हो। र हामीलाई निकाल्नु पनि भनेको छ अहिले कति कहाँ छ, मूल्य निर्धारण गरी उनलाई नाफा वा नोक्सान भयो, के भयो, त्यहाँ नाफा भयो र कति भएको छ पत्ता लगाउन भनेको छ। त्यो हामी यहाँ पत्ता लगाइसकेछौँ। 24,880 रुपियाँ चाहिँ के हो, नाफाहरू हो। यसरी एन्सर लेख्दिने र भइसक्यो। अब तपाईहरु राम्रै बुझ्नुभयो कि बुझ्नु भएन? यो तपाई एक्चुअली स्क्रिनशट लिन चाहनुहुन्छ भने स्क्रिनशट लिहाल्नु होला। ओके, यो साइडको पनि लिन चाहनुहुन्छ भने लिहाल्नु होला। तपाईलाई नै एक्चुअली आफैले ट्राई गर्नु, जति म बनाइराखेको छु क्वेशनहरु सबै आफू पनि ट्राई गर्नुस्। मात्र यो क्वेशन सारेर तपाईले हुँदैन, एन्सर सारेर मात्र हुँदैन, तपाईहरु आफूले पनि ट्राई गर्नु होला यो। ठीक छ, अब ई नम्बर भइसक्यो। अब हामी 2 को ए मा जाँदै छौं र 4 नम्बरसम्म छ। हामी छिटो तपाईको लागि बनाइदिदै छु। यहाँ 2 को ए मा भनेको छ 3 वर्ष अगाडि प्रकाशित एउटा किताबको मूल्य रु 3000 थियो। कति थियो? 3 वर्ष अगाडि
एउटा प्रकाशित किताब थियो जसको मूल्य कति थियो 3000 थियो र उक्त किताबलाई हरेक वर्ष निश्चित दरमा छुटमा दिँदै बिक्री गरी हालको उक्त किताबलाई रु 1536 मा बिक्री गर्यो भने कति प्रतिशतको दरले मूल्य ह्रास आयो पत्ता लगाउनुहोस्। सिम्पल हो साथीहरु, तपाईहरुलाई यहाँ के दिएको छ V0 दिएको छ र यहाँ चाहिँ VT दिएको छ र समय भनेको T3 दिएको छ भने R निस्काउन आएन कि मिश्र ह्रास दर निकाल्न आउँछ कि आउँदैन। सब थोक दिएको छ, यहाँ मिश्र ह्रास दर मात्र दिएको छैन, त्यो हामी आरामले गर्न सक्छौं। ठीक छ, म तपाईलाई एउटा बनाइदिन्छु 2 of A। ठीक छ, को सोलुसन त सबभन्दा पहिला के दिएको छ 3 वर्ष अगाडि एउटा किताब प्रकाशित भयो। त यहाँ के सबभन्दा पहिला समय भनेको कति छ T भनेको 3 वर्ष छ। एउटा किताब प्रकाशित भयो त्यसमा चाहिँ के भनेको छ रु 3000 थियो जसको मूल्य सुरुमा कति थियो सुरुको किताबको मूल्य भनेको V0 भनेको कति छ रु 3000 छ। ठीक छ, ओके। अब भनेको छ निश्चित दरमा छुट दिँदै गरी बिक्री गरी हाल उक्त किताबलाई यानी कि अहिलेमा कति छ 1536 मूल्य छ। त सुरु अहिलेको मूल्य हालको किताबको मूल्य भनेको VT भनेको कति छ रु 1536। पहिला थियो 3000 अहिले 1536 भएको छ यानी कि हालको। अब हामीलाई भन्ने कति प्रतिशतका दरले मूल्य ह्रास भयो यानी कि मूल्य ह्रास कति छ मूल्य ह्रास दर हामीलाई मूल्य ह्रास कति प्रतिशतको दरले मूल्य ह्रास भयो त R भनेको कति छ वाट हामीलाई यो नै निकाल्नु पर्ने हुन्छ। त सूत्र अनुसार ठीक छ, त सूत्र अनुसार VT बराबर V0 1 माइनस R/100 को पावर T। त हामी यसमा जति पनि भ्यालु दिएको छ सबै हामी भ्यालु पुट गर्ने। त हामी यहाँ VT दिएको छ 1536। ठीक छ, 1536 दिएको छ र V0 भनेको कति छ रु 3000 छ र 1 माइनस R छदै छैन हाम्रो। त R लाई सेम को सेम लेख्दिने र समय भनेको 3 वर्ष त्यो हामी यसरी लेख्दिने। अब कति छ 1536 छ त हामी 1536 बाइ यसलाई हामी यो साइड लग्छौं भने कति भइहाल्छ 3000 भइहाल्छ डिभाइड फर्ममा गइहाल्छ र यो रु को रु नै हो, यो भनेको रु हो। त रु लाई हामी यस्तो सिम्बल राख्दै जाने र यो चाहिँ फेरि के भ्यालु R/100 को पावर 3। ठीक छ, अब यसलाई हामी दुवैलाई यो डिभाइड गर्ने र डिभाइड गरेर कति आउँछ 0.512 भनेको आउँछ। ठीक छ, र यो भनेको सेम को सेम 100 को पावर 3। अब हामीलाई यहाँ के गर्नुपर्ने हुन्छ बेस केही रहोस्, बेस केही रहोस् तर हामीलाई के चाहिँ यसको पावर र यो साइड को पावर लेफ्ट ह्यान्ड साइड को पावर र यसको पावर चाहिँ हामीलाई सेम गर्नु पर्यो, तब बेस इक्वल टु बेस भइहाल्छ। ठीक छ, यहाँ हामी के गर्छौं एकचोटी ध्यान दिएर बुझ्नु होला। म तपाईलाई पपुलेसन ग्रोथमा पनि यो कुरा भनेको थिए। यहाँ हेर्नु होला यसको हामी पावर जति पनि पावर आउँछ जति पनि बेसको यसको चाहिँ पावर र यसको पावर 3 यसको मिलाउनु पर्यो। जसबाट के हुन्छ बेस यो लेफ्ट ह्यान्ड साइड को बेस र यो साइड को बेस चाहिँ के हुन्छ सेम हुन्छ। ठीक छ साथीहरु, अब यहाँ 0.512 के को यानी कि के को बेस हो। त हामी यसको क्यू गर्छौं। त क्यू कसरी गर्छौं √3 मा गर्छौं। त √3 कहाँबाट लेख्ने यहाँ हेर्न सक्नुहुनेछ तपाईलाई एकचोटी म यहाँ यो भनेको यहाँ चाहिँ के हो क्याल्कुलेटरमा पनि तपाईलाई नहेराउन सक्छ। यहाँ हेर्न सक्नुहुन्छ यो भनेको √3 हो साथीहरु, यो भनेको √3। यहाँ शिफ्ट प्लस यो रूट दिनुहुन्छ भने शिफ्ट प्लस यो रूट दिनुहुन्छ भने √3 भनेर यहाँ आयो। अब यो भ्यालु पुट गर्नुस् र यो भ्यालु पुट गरेपछि कति छ 0.512 511। यहाँ हेर्न सक्नुहुन्छ 0.512 यसलाई हामी √3 जस्तै तपाईलाई हेराएको थिए त्यो √3 गर्छौ भने हामीलाई कति आउँछ 0.8 आउँछ जसको पावर 3 आउँछ।
ओके, यसको मतलब 0.08 आयो। यो एन्सर भनेको 0.8 को क्यू भनेको हामी 0 क्यू गर्छौं भने हाम्रो 0.512 आउँछ साथीहरु। बुझ्नुभयो? यसको मतलब हामीले यहाँ के गर्नु पर्यो, यसको पावर सेम गर्नु पर्यो र पावर सेम गरेपछि यसको के भइहाल्छ, बेस सेम भइहाल्छ र त्यही भएर हाम्रो त्यसपछि मात्र आर निस्किन्छ साथीहरु। धेरै मान्छेहरु यहाँ आएर कन्फ्युज हुन्छ कि अब के गर्ने। तर साथीहरु यहाँ भन्छु सबभन्दा पहिला तपाई पावरलाई सेम गर्नुस्। अनि कि कसरी गर्छु भने हाम्रो यो पावर सेम हुन्छ भनेर त 0.8 को क्यू गर्छु भने हामीले 0.512 निस्काउन सक्छौं। ठीक छ, आउँछ। त्यही भएर हामी 0.8 को पावर क्यू, अब 0.8 को पावर क्यू र 1 माइनस r को पावर r/100 को पावर क्यू छ भने यो बेस सेम छ भने यो कटिहाल्छ। यसको मतलब 0.8 बराबर 1 माइनस r/100 हुन्छ। ठीक छ, बराबर 1 माइनस r/100। अब 0.8 बराबर 1 माइनस 100, यसको ब्रैकेट हटाइदिने, 1 माइनस r/100 गरिदिने। अब यहाँ 0.8 छ इक्वल टु 1 माइनस r/100 छ। अब यो 0.8 लाई यो साइड लग्ने भने माइनस भइहाल्छ र यो जुन माइनस वाला छ यसलाई हामी यो साइड लग्ने। ठीक छ, त्यस्तै हामी यहाँ गरेको यहाँ हेर्न सक्नुहुनेछ। यहाँ यो जुन छ 0.8 यसलाई 1 माइनस 0.8 गरेको, यो जुन माइनस वाला पार्ट छ यसलाई त्यो साइड लगेको r/100 1 माइनस 0.8। त्यो गरिसकेपछि त्यसपछि यो भ्यालु r/100 इक्वल टु 0.2 भ्यालु 1 माइनस 0.8 गर्दाखेरि 0.2 आउँछ। ठीक छ, त 0.2। अब यहाँ हेर्नुस् 0.2 छ भने यसलाई हामी क्रस मल्टिप्लाई गरेको र यो r को यता यस्तै राख्दिने र यो जुन छ 100 त 100 0.2 इन्टु 100 गर्ने। यो जुन छ यहाँ डिभाइड फर्ममा छ भने यहाँ माथि जान्छ भने यो मल्टिप्लाई फर्ममा गइहाल्छ। त 0.2 इन्टु 100 त r अब 0.2 इन्टु 100 भनेको 20 हो। त 20r भनेको 20%। ठीक छ, हामीलाई चाहियो पनि त्यही। हामीलाई के निकाल्न भनेको थिए त हामीलाई के निकाल्न भनेको थियो साथीहरु, त हामीलाई हेर्न सक्नुहुनेछ तपाईलाई भनेको थिए कि प्रतिशतको दर निकाल्नुहोस्। त हामीले प्रतिशतको दरले मूल्य ह्रास भयो त्यो हामीले निकालिसके। ठीक छ, भनेको 20% आयो। अब 2 को b मा के भनेको छ त्यो हामी डाइरेक्टली यो 2 को b यहाँ पढ्न जाँदै छौ। यहाँ भनेको छ एकजना किसानले रु 2,50,000 मा किनेको थ्रेसर मेसिन, यानी कि त्यो धान काट्ने, धान गेहूं त्यसलाई के भन्छ, त्यो निकाल्ने धान गहुँ के भन्छ यसलाई, त्यो थ्रेसर मेसिन त थाहै छ तपाईलाई। त्यो धान गेहूं जुन दाउन गर्ने हुन्छ। हेगे यहाँ अब हेर्नुस् बी नम्बरमा छ। त बी नम्बरमा भनेको छ एकजना किसानले रु 2,50,000 मा किनेको थ्रेसर मेसिन। त थ्रेसर मेसिन तपाईलाई थाहा छ, धान गेहूं जसलाई त्यो के भन्छ, धान गेहूं त्यो बिरुवाबाट धान गेहूं निस्काउँछ त्यो भनेको थ्रेसर मेसिन हो, तपाईलाई थाहै छ। थ्रेसर मेसिन र 2 वर्षपछि 1,60,000 मा बिक्री गरे भने उक्त मेसिनको मिश्र ह्रास दर पत्ता लगाउनुहोस्। सेम त्यही क्वेशन हो। पहिलो भनेको यतिमा किनेको रहेछ, यानी कि V0 भनेको यति छ र VT भनेको यति छ र समय भनेको 2 वर्ष भने हामीले यसलाई क्याल्कुलेट गर्नुस् र क्याल्कुलेट गरेर हामीले R% निस्किहाल्छ। यो क्वेशन नम्बर 2 को ए जस्तै। ठीक छ, यही फर्मुला लगाउनु होला। लास्टमा तपाईलाई यो V लास्टमा तपाईलाई R निस्किहाल्छ, यानी कि प्रतिशत मिश्र ह्रास दर कति छ त्यो निस्किहाल्छ। मेसिनको मिश्र ह्रास दर पत्ता लगाउनुहोस्, त्यो तपाईलाई निस्किहाल्छ। अब 2 को C मा के भनेको छ, एकचोटी 2 को C पनि तपाईलाई पढेर सुनाइदिन्छु। एउटा घरको हालको मूल्य रु यति छ, 20,48,000 छ। यदि वार्षिक 15% को दरले मिश्र ह्रास हुने भए, यानी कि 15% को दरले के भइरहेछ त्यसको प्राइस चाहिँ घटिरहेको छ भए कति वर्षपछि उक्त घरको मूल्य रु के भनेको छ यहाँ 12,57,728 होला। यहाँ यो क्वेशनमा तपाईलाई यो क्वेशनहरु ए र बी मा तपाईलाई आर निकाल्न भनेको थियो, यानी कि मिश्र ह्रास दर भनिरहेछ भने यहाँ हामीलाई समय निकाल्न भनिरहेछ। अब समय पनि कसरी निकाल्ने, समय निकाल्न पनि त्यही फर्मुला लाग्छ।
खाली सबै भ्यालुहरू पुट गर्ने र t को भ्यालु मात्र तपाईलाई दिएको छैन त्यो भ्यालु हामीलाई निकाल्नु पर्ने हुन्छ। त यो बनाइदिनुको के हो, यहाँ डी नम्बर पनि एकचोटि पढिहाल्दै छु। त एउटा धान कुट्ने मेसिन केही वर्ष अगाडि यतिमा किनिएको थियो र अहिले यसको मूल्य चाहिँ यति पर्छ भने उक्त मेसिनको मूल्य रु 30% बढिरहेछ भने उक्त मेसिनको कति वर्ष अगाडि यहाँ पनि यो सी र डी नम्बर सेम हो, यहाँ पनि समय निकाल्न भनिरहेछ, यहाँ पनि समय निकाल्न भनिरहेछ। त हामी योबाट कुन गर्ने तपाई नै भन्नुस्। ओके, तपाईलाई सी नम्बर गरिदिन्छु म। सी नम्बर गरेपछि डी नम्बर आफै आउँछ। ओके, यहाँ म सी नम्बर, त सी नम्बरको सोलुसन, त सी नम्बरमा सबभन्दा पहिला के दिएको छ, सबभन्दा पहिला दिएको लेख्ने। त यहाँ भनेको छ एउटा घरको हालको मूल्य रु यति छ, ठीक छ, र वार्षिक 15% को दरले मिश्र ह्रास भए कति वर्षपछि, यानी कि हालको रु भन्नुपर्दा सुरुको हालको मूल्य, यानी कि घरको हालको मूल्य, यानी कि सुरुको भनेको V0 भनेको कति छ हाम्रो 20,48,000 20,48,000। साथीहरु मेन कुरा हो, तपाईलाई भाषा सम्झिनमा मेन कुरा हो। तपाईहरु क्वेशनमा बढी टाइम दिनु होला, तब तपाईलाई राम्ररी क्लियर तरिकाले बुझ्न सक्नुहुनेछ। र त्यसपछि भनेको छ 15% को दरले मिश्र ह्रास हुने भए, यानी कि मिश्र ह्रास दर कति छ, मिश्र ह्रास दर भनेको आर भनेको कति छ 15% छ, ठीक छ। र कति वर्षपछि उक्त घरको मूल्य रु 12,57,738 होला, यानी कि कति समय। त कति छ यहाँ, यो के हो, यो VT हो नि साथीहरु। यहाँ यो V0 छ, यो VT छ। त्यो VT ले कसरी लेख्ने, र केही वर्षपछि घरको मूल्य यसरी लेख्ने। VT बराबर कति छ 12,57,728 छ, ठीक छ। यति छ भने यहाँ समय कति छ त्यो निकाल्न भनिरहेछ हामीले। त समय t बराबर व्हाट, त यहाँ हामी सूत्र अनुसार लेख्ने, यसरी सूत्र अनुसार, ठीक छ। त यही फर्मुला लगाउने, VT बराबर V0 1 प्लस R बाय प्लस हैन, यहाँ माइनस हो, यो प्लस लेख्नलाई मिस्टेक नगर्नु होला, 100/t। म पपुलेसन ग्रोथ बढी पढाएको छु, अहिले पढाएको छु छिटो नयाँमा, त्यही भएर मलाई प्लस याद आइरहेको छ। यहाँ माइनस हुन्छ 1 माइनस R/100 को पावर t। अब सबै भ्यालु यहाँ पुट गर्ने, के भ्यालु दिएको छ, त VT को भ्यालु दिएको छ 12,57,728। V0 भनेको कति छ 20,48,000, त्यो यसरी लेख्ने। 1 माइनस R भनेको हामीलाई कति छ, R भनेको 15% छ, त 15/100 के पावर t। त अब यसलाई के गर्छौं हामी, यो जुन छ यसलाई हामी यो साइड लग्छौं। त यो के भइहाल्छ, डिभाइड फर्ममा भइहाल्छ। त 12,57,728। यहाँ तपाई कौमा आवाज दिन पनि छाड्न सक्नुहुनेछ, भने केही फरक पर्दैन। 48,000। यो भनेको के हो, रु हो, त रु यहाँ सिम्बल लेखिदिने। यो भनेको 1 माइनस 15/100 भनेको कति हो, त 15/100 भनेको 0.15 हो साथीहरु। के हो 0.15 हो, तपाई क्याल्कुलेट गर्नु होला, 0.15 हुन्छ। अब हामी यहाँ के गर्ने, यसलाई क्याल्कुलेट गर्दै जाने। त यहाँ भनेको यो दुईटैमा डिभाइड गर्नु होला। त डिभाइड गरिसकेपछि यसमा आउँछ तपाईलाई कति आउँछ 0. यसलाई दुईटैले डिभाइड गर्नुहुन्छ भने 0.614125 आउँछ, ठीक छ। यो भनेको 1 माइनस 0.15 भनेको यसलाई पनि तपाई माइनस गर्नु होला, र माइनस गर्नुहुन्छ भने 0.85 र यो t भनेको छदैछ, यसको पावर भनेको t भनेको छदैछ। अब यति आयो। अब हामीलाई के गर्नुपर्छ, अब यो बेस मिलाउनु पर्छ, दुईटैको पावर हामीलाई मिलाउनु पर्दैन। यहाँ कति गर्छौ भने हाम्रो बेस मिल्छ, के गर्छौ भने बेस मिल्छ। त 85 छ, यसलाई हामी के गर्दाखेरि बेस मिल्छ, सबभन्दा पहिला तपाई 2 ले गर्नु होला।
त्यसपछि 0.85 को स्क्वायर गर्नु होला, त्यसपछि क्यू गर्नु होला, 4 गर्नु होला, त्यसरी सबभन्दा पहिला क्याल्कुलेट गर्दै जानु होला। त मलाई लागिरहेछ यहाँ हामीले सबभन्दा पहिला 0.85 को क्यू गर्छु भने हाम्रो चाहिँ 0.614125 आउँछ। ठीक छ, त हामी यहाँ क्यू गरेको छु, त तपाईले हेर्न सक्नुहुनेछ 0.614125। तपाईले यहाँ सबभन्दा पहिला 2 ले गर्नु होला। 2 ले गर्छु भने 8 दुना 16 समथिङ 1 पॉइंट समथिङ आउँछ, तर यहाँ 6 छ, त्यसैले यहाँबाट पनि हामीले दिमाग लगाउन सक्छौं। त यो चाहिँ क्यू गर्छु भने हाम्रो त्यसपछि क्यू गर्नु होला, त्यसपछि 4 गर्नु होला, त्यसरी गर्यो भने हाम्रो यसरी तपाईलाई यो कन्डिसन सेटिस्फाई हुन्छ। त्यसपछि यहाँ हेर्नु होला 0. यसरी लेख्नु पर्ने हुन्छ 0.85 को क्यू बराबर 0.85 यो टी। अब 0.85 को क्यू बराबर यति हुन्छ भनेर हामीलाई यो क्याल्कुलेट गर्दाखेरि आउँछ साथीहरु, यो सेटिस्फाई गर्नुपर्ने हुन्छ। अब यो बेस कटे, यो बेस सेम छ भने पावर सेम हुन्छ कि हुँदैन? आरामले हुन्छ। त 3 बराबर टी, यसको मतलब टी बराबर 3 वर्ष हो। ठीक छ, यानी कि 3 वर्षमा 20,48,000 को घटेर 15% ले ह्रास भएर 12,57,728 रुपैयाँ भएको छ साथीहरु। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यो फर्मुला लगाएर यसरी क्याल्कुलेट गर्नुहुन्छ भने तपाईको आन्सर आउँछ साथीहरु। स्क्रिनशट लिन चाहनुहुन्छ भने लिहाल्नु होला। ठीक छ, अब हामी डी नम्बर पनि सेम छ। अब 3 को ए नम्बरतिर लाग्दै छु। त 3 को ए मा के भनेको छ एकचोटी म त्यहाँ तपाईलाई हेराउँदै छु। त 3 को ए मा भनेको छ एउटा सामुदायिक जंगलमा लगभग 20,000 ठूला रुखहरू थिए र ऊर्जा संकटको कारण वार्षिक रूपमा उपभोक्ताहरूको इन्धनको लागि 8% रुखहरू काट्ने गरेको भए 2 वर्षमा जम्मा कतिवटा रुख काटिएला? यस्ता समस्याहरूको समाधान वैकल्पिक उपायहरू बारे छलफल गर्नुहोस्। साथीहरु, यहाँ तपाईलाई केही भाषा पनि लेख्नु पर्ने हुन्छ, तर यस्तो तरिकाले तपाईलाई के क्वेशन आउँदैन साथीहरु। तपाईलाई सिम्पल तरिकाले क्वेशन आउँछ। यहाँ भाषाहरू तपाईले केही लेख्नु पर्दैन। यहाँ सबभन्दा पहिला तपाईलाई 3 अफ ए मा के यहाँ दिएको छ सबभन्दा पहिला त्यो आफ्नो सोलुसनमा लेख्नु होला। त यहाँ दिएको सामुदायिक जंगलमा लगभग 20,000 ठूला रुखहरू थिए, यानी कि सुरुमा कति थिए? 20,000 रुखहरू थिए। त कति 3 को ए हो? 3 को ए भनेको सोलुसन लेख्ने यसरी। त सुरुको मूल्य भनेको कति छ त्यो सबभन्दा पहिला लेख्ने, यानी कि सुरुको जंगलको सुरुमा रुखको मूल्य कति थियो? त यो V0 के हो? 20,000 छ। ठीक छ, अब अर्को के छ? ऊर्जा संकटको कारण वार्षिक रूपमा उपभोक्ताहरूले इन्धनको लागि 8% रुख काट्दै गरेको छ। यसको मतलब यो मिश्र ह्रास हो। त मिश्र ह्रास दर भनेको कति छ? मिश्र ह्रास दर भनेको आर भनेको कति छ? 8%। 8% लेख्ने यसरी। त्यसपछि अर्को के छ? 2 वर्षसम्म जम्मा कतिवटा रुख काटिएलान्? त यहाँ समय भनेको कति छ? टी भनेको यहाँ कति छ? 2 वर्ष छ। र कतिवटा रुख काटिएला? 2 वर्षपछि रुखको संख्या निकाल्न हामीलाई भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ रुख काटिएलान्। यस्ता समस्याहरूको समाधानको लागि वैकल्पिक उपायहरूको बारेमा छलफल गर्नुहोस्। यो छलफल गर्नको लागि हो, तर यहाँ आन्सर चाहिँ हामीले 2 वर्षमा जम्मा कतिवटा रुख काटिएलान् र कतिवटा रुख बाँकी रहन्छ 2 वर्षपछिको रुखको संख्या। त त्यो यहाँ यसरी लेख्ने 2 वर्षपछि रुखको संख्या, यानी कि VT बराबर व्हाट। तो यहाँ सूत्र अनुसार हामी लेख्ने। र एक क्वेशन बुझ्नुभयो कि बुझ्नु भएन तपाई? यानी कि सुरुमा लगभग 20,000 रुख थिए र काटिरहेको प्रतिशत भनेको मिश्र ह्रास दर भनेको 8% र समय भनेको 2 वर्ष भन्ने 2 वर्षपछि कतिवटा रुखको संख्या थियो? यहाँ 20,000 छ रुख पहिला, अब कतिवटा रुख रह्यो त्यो हामीलाई यहाँ निकाल्नु पर्ने, यानी कि VT निकाल्नु पर्छ। तो VT बराबर V0 * 1 - R/100 के पावर T फर्मुला छँदैछ। यो फर्मुला हामी लगाउँदै गर्न। अब यहाँ जति पनि भ्यालुहरु छ सबै भ्यालु पुट गर्ने। त यहाँ VT मात्रै छैन, अझै सबै भ्यालु हामीलाई छँदै छ। यहाँ 20,000 सरी, यहाँ R भनेको 8/100, समय भनेको 2 वर्ष
अब VT भनेको 20,000 र 1 माइनस यो 8/100 भनेको 0.08 हो को होल स्क्वायर हो नि। अब VT भनेको 20,000 यो भनेको तपाईलाई कति भइसक्यो 1 माइनस 0.08 भनेको हो यहाँबाट छ 1 माइनस 0.08 भनेको 0.92 हो को होल स्क्वायर। ठीक छ। अब यसलाई यस्तै क्याल्कुलेट गर्दै जाने र यो चाहिँ अब 0.92 को के गर्ने सबभन्दा पहिला स्क्वायर गर्ने त्यो 20,000 इन्टु 0.92 को स्क्वायर भनेको 0.8464 आउँछ। ठीक छ। अब यो आयो अनि यसले दुईटैलाई मल्टिप्लाई गर्ने भने हाम्रो के आउँछ VT आउँछ यानी कि 2 वर्षपछि रुखको संख्या कति छ त्यो आउँछ। त VT भनेको यसलाई क्याल्कुलेटर गर्ने यसलाई क्याल्कुलेट गरेपछि यसको रुखको संख्या भनेको VT भनेको 16,928 आयो। यानी कि 2 वर्षपछि सुरुमा कति थियो 20,000 थियो र मिस ह्रास दर यति छ भने 2 वर्षमा कम भएर यो कति भइहाल्छ 16,928 चाहिँ रुख 2 वर्षपछि बाँकी रहन्छ भनेर हामीलाई यसरी VT निस्क्यो। यानी कि 2 वर्षपछि कति रुखहरू रहेको छन् कति रुखहरू काटिएलान् यहाँ के छ 2 वर्षमा जम्मा कतिवटा रुख काटिएलान्। त्यो रुख काटिएलान् मतलब के हो हामीले सुरुको रुख माइनस यानी कि अहिलेको रुख र पहिलाको रुख हामीलाई यहाँ दिएको नै छ त हामी के गर्छौं सुरुको रुख माइनस अहिलेको कम भएको रुख हामी माइनस गर्छौं भन्ने के भला कतिवटा रुख काटिएको रहेछ त्यो हामी निकाल्न सक्छौं कि निकाल्न सक्दैनौं आरामले निकाल्न सक्छौं। त रुख काटिएको संख्या भनेको के गर्छ पहिलाको रुख त पहिलाको रुख कति छ यसको मतलब के हो V0 र अहिले हालको रुख 2 वर्ष पछिको रुख भनेको के हो VT हो। त पहिला थियो 20,000 त्यो 20,000 अहिले छ तपाईलाई 16,928 त 16,928 यो दुईटैलाई माइनस गर्नु त माइनस गरिसकेपछि यसको आउँछ 3,072 त यो तीवटा रुख चाहिँ के गरेको छ काटेको रहेछ 3,072 वटा रुख चाहिँ 2 सालमा काटेको रहेछ भनेर हामीलाई निस्कियो। क्वेशनमा तपाईले राम्ररी पढ्नु होला भने तपाईले यहाँ दिएको छ कतिवटा रुख काटिएलान् त यहाँ हेर्न सक्नुहुन्छ 3,072 वटा रुख काटिएको रहेछ। ठीक छ। अब यस्तै B नम्बरमा पनि सेम क्वेशन छ त अब एकचोटी B नम्बर पढाइदिन्छु। त B नम्बरमा भनेको छ एउटा मेसिनको हालको मूल्य रु यति छ यानी कि 5 लाख छ। ठीक छ। उक्त मेसिनको मूल्य पहिलो वर्ष 15% तर त्यसपछि वर्षहरूको क्रमशः 10% र 5% ले ह्रास हुँदै जान्छ भने 3 वर्षपछि उक्त मेसिनको मूल्य कति होला पत्ता लगाउनुहोस्। सिम्पल क्वेशन छ तपाईलाई यहाँ म यसको फर्मुला लेखाइसकेको छु। यो फर्मुला हो सबै वर्ष के हुन्छ चेन्ज हुँदै राख्छ भन्ने यो VT बराबर V0 * 1 - R/100 1 - R2/100 1 - R3/100। ठीक छ। यो फर्मुला लगाउने पर्ने हुन्छ। यो फर्मुलाको क्वेशन आइसक्यो। अब हामी यो फर्मुला लगाएर तपाईलाई यो बनाउन सिकाउँदै छु। यो नम्बर 3 को B नम्बर। त 3 को B नम्बरमा सबभन्दा पहिला के दिएको छ त्यो हामी लेख्छौं। त यहाँ दिएको छ एउटा मेसिनको हालको मूल्य रु कति छ 5 लाख छ। त सुरुको मूल्य रु भनेको कति छ 5 लाख छ। सुरुको यानी कि हालको मूल्य रु कति छ V0 भनेको 5 लाख 5 लाख। ठीक छ 5 लाख लेखायो। अब के छ उक्त मेसिनको मूल्य पहिलो वर्ष यानी कि पहिलो वर्ष कति मिश्र ह्रास छ यहाँ छ 15%। त्यसपछि दोस्रो वर्ष चाहिँ के छ 10% र तेस्रो वर्ष चाहिँ 5% ले मिश्र ह्रास हुँदै जान्छ। यानी कि दर चाहिँ पहिलो वर्षको यसरी लेख्नु पर्ने हुन्छ हामीलाई पहिलो वर्षको मिश्र ह्रास दर कति छ हाम्रो R1 यसलाई डिनोट गर्ने र त्यसको कति छ 15% छ र यस्तै गरेर दोस्रो वर्षको मिश्र ह्रास दर R2 भनेको तपाई यस्तो ड्याश नलेख्नु होला। यस्तो ड्याश भनेको यो नै हो हामीलाई यो सेम लेख्नु भनेको हो तर यसरी एक्जाममा नलेख्नु होला। तपाई पुरै
क्वेसन अनुसार यानी कि पुरै भाषामा लेख्नु होला। त R2 भनेको कति छ 10%, ठीक छ। अब तेस्रो यस्तै गरेर तेस्रो वर्षको मिश्र ह्रास भनेको R3 ले डिनोट गर्ने यसलाई र यो भनेको 5% छ। अब यस्तो भन्छन् समय भनेको कति छ, समय भनेको कति छ 3 वर्ष। यो समय यो फर्मुलामा काम लाग्दैन तब पनि हामीले लेखिहालौं र 3 वर्षपछि यसको के छ मेसिनको मूल्य कति रहेको छ त्यो हामीले यहाँ निकाल्नु पर्ने हुन्छ। त यसको फर्मुला हो यहाँ यसरी लेख्ने, पहिला फर्मुला भन्दा लेख्नु पर्दा 3 वर्षपछि को मेसिनको मूल्य भनेको यसरी मूल्य भनेको VT यसलाई मान्ने र VT बराबर व्हाट। अब लेख्ने यहाँ सूत्र अनुसार सेम यहाँ भाषा अनुसार लेख्नुहुन्छ भने अलि तपाईलाई अस्पष्ट हुन्छ बुझ्नलाई पनि, कहिले अर्को दिन पनि एकचोटी रिभाइज पनि गर्नुहुन्छ भने तपाईलाई राम्ररी क्लियर रूपमा तपाईलाई हेरिन्छ यसरी। त यसको फर्मुला हो VT बराबर V0 into 1 minus R1/100 र यहाँ 3 वर्षसम्म छ भने R3 सम्म हुन्छ, 4 वर्ष हुन्छ भने 1 minus R4/100 सम्म हुन्छ, यहाँ R2/100 र 1 minus R3/100 यतिसम्म 3 वर्षसम्म नै हाम्रो यतिसम्म हुन्छ। अब V0 भनेको कति छ 5 लाख, सो यहाँ 5 लाख लेख्ने र 1 minus R1 भनेको 15/100 गर्ने र 1 minus R2 भनेको 10/100 गर्ने र 1 minus 5/100 गर्ने। अब यसलाई क्याल्कुलेट गर्दै जाने र क्याल्कुलेट गरेर जति आउँछ त्यो हाम्रो चाहिँ 3 वर्षपछिको मेसिनको मूल्य चाहिँ निस्किन्छ। त हामी यसलाई क्याल्कुलेट गर्दै जाने, त्यो कति आउँछ यहाँ हेर्नुस् 50,000 न 5 लाख हो। 5 लाखमा यो यस्तो 5 टा 0। अब 115/100 भनेको यो कति हो 0.15 हुन्छ, त 1 minus 0.15 यसरी लेख्ने। त्यसपछि 1 minus 10/100 भनेको 10/100 भनेको 0.1, त यहाँ यसरी लेख्ने 1 minus 0.1। त्यसपछि फेरि छ 1 minus 5/100 भनेको 1 minus 0.05, ठीक छ। त 1 minus 0.05। अब यसलाई क्याल्कुलेट गर्दै जानु र अब क्याल्कुलेट गर्दै जाँदा यो कति हुन्छ 5 टा 0 को यस्तो सेम र यो भनेको कति भइहाल्छ, यो भनेको भइहाल्छ 1 minus 0.15 भनेको 0.85 र यो भनेको कति भइहाल्छ 0.90 या 0.9। यहाँ पछाडी केही छैन भने 0.10 हो साथीहरु, तपाईलाई त्यो कुराहरु त थाहा होला। अब 1 minus 0.05 भनेको कति हो 0.095 हैन, 0.95 हैन 0.95 हो, ठीक छ। अब यो सबैलाई मल्टिप्लाई गर्नुस् र मल्टिप्लाई गरेर तपाईलाई रु 3,63,375 आउँछ। त यहाँ तपाईलाई यसरी हेर्न सक्नुहुनेछ, पहिला चाहिँ तपाईको यो 5 लाख थियो र यो सबै वर्ष चाहिँ यसको मिश्र ह्रास फरक गर्दै गरे, पहिलो 15%, त्यसपछि 10% र 5% गर्दै गरे यो चाहिँ 3 वर्षमा चाहिँ यसको चाहिँ घटेर चाहिँ 3,63,375 आएको छ। बुझ्नुभयो? यो यसरी यो फर्मुला लागू हुन्छ, एकचोटी स्क्रिनशट लिहाल्नु होला। र यस्तै गरेर तपाईलाई B नम्बर C नम्बर पनि त्यस्तै छ होला, तपाईलाई म त्यो पनि क्वेशन पढेर हेराउँछु र अब तपाईलाई यो क्वेशन राम्ररी बुझ्नुभयो कि बुझ्नु भएन। तपाईलाई एउटा फर्मुला म लेखाइसकेको थिए, त्यही फर्मुला लगाउने र आरामले तपाईलाई हुन्छ। यदि तपाईलाई 3-4 वटा जस्तै छ यानी कि 4 वर्षसम्म छ भने यस्तै लेख्ने, यहाँ चौथो वर्षको मिश्र ह्रास दर र R4 बराबर जति पनि पर्सेन्टेज दिएको हुन्छ त्यो, र यहाँ पनि 1 minus R4/100 एउटा थपिन्छ र कम हुन्छ भने जस्तै 2 वटा मात्र छ भने यति मात्र हुन्छ 2 वटा मात्रै, र यहाँ पनि 2 वटा मात्रै हुन्छ। दोस्रो वर्षको मिश्र ह्रास R2 बराबर जति पनि पर्सेन्टेज दिएको हुन्छ त्यति हुन्छ, ठीक छ। यानी कि जति वटा हामीले जति वर्षसम्म दिएको छ त्यति नै हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ B नम्बर गरिदिए म, अब C नम्बरमा के भनेको छ त्यो पनि मलाई लाग्छ सेम नै हो। एउटा विद्युतीय सामग्री उत्पादन
उद्योगमा आफ्नो बजार खस्किँदै गएको कारण प्रति वर्ष 10% कामदार कटौती गर्दै लैजाने घोषणा गर्यो। त्यसपछि अहिले उक्त उद्योगमा जम्मा 40,000 कामदार कार्यरत छन् भने 3 वर्ष अघि उक्त उद्योगको कति कामदार कार्यरत थिए पत्ता लगाउनुहोस्। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ के भनेको छ क्वेशनमा। क्वेशन स्पष्ट तरिकाले यहाँ भनिसकेछ, एउटा विद्युतीय सामग्री उत्पादन गर्ने एउटा उद्योग थियो जसको बजार खस्किँदै गएको कारणले गर्दा प्रति वर्ष 10% दरले कामदार घट्दै गएको छ। यहाँ त्यस्तै बी नम्बर जस्तै क्वेशन हैन, यो अलि फरक छ। 10% कामदार कटौती गर्दै लैजाने घोषणा गरियो, यानी कि आर भनेको कति छ 10% हुन्छ। त्यसै बमोजिम अहिले उक्त उद्योगको जम्मा 40,000 का कामदार कार्यरत छन् भने 3 वर्ष अघिकै कुरा हो। 3 वर्ष यहाँ अहिले भनेको VT यहाँ दिइसकेछ र समय भनेको T दिएको छ र हामीलाई V0 यानी कि 3 वर्ष अघि नै त्यसमा कतिजना कामदार कार्यरत थिए त्यो हामीलाई निकाल्न भनेको छ। सिम्पल क्वेशन हो साथीहरु। यसको जस्तै बनाउने, यो एन्सर जस्तै यहाँ हेर्न सक्नुहुनेछ। हाम्रो 1 नम्बर कहाँ छ यहाँ हेर्न सक्नुहुनेछ। यो क्वेशन जस्तै बनाउने, हामीले यहाँ V0 दिएको हुन्थ्यो तर हामीले यहाँ अहिले यो क्वेशनमा 3 को C मा हामीले यो नै VT नै दिइहालेछ र हामीलाई V0 निकाल्नु पर्ने हुन्छ। साथीहरु हुन्छ कि हुँदैन? हामीलाई यहाँ क्वेशन अनुसार के हेर्न सक्नुहुनेछ भने रेट भनेको 10% छ र त्यसै बमोजिम अहिले भनेको अहिले दिइहालेछ। ठीक छ, अहिले भनेको VT दिइहालेछ र कामदार कार्यरत छन् भने 3 वर्ष अघि नै, यानी कि सुरुको मूल्य हामीलाई यहाँ, यानी कि सुरुमा कतिजना कामदार कार्यरत थियो त्यो हामीलाई यहाँ दिएको छैन। 3 वर्ष अघि उक्त उद्योगमा कति कामदार कार्यरत थिए यानी कि त्यो दिएको छैन। सुरुमा कतिजना काम गरिरहेको छ त्यो दिएको छैन। हामीलाई समय पनि दिइहालेको छ, सबै थोक दिएको छ, V0 मात्र दिएको छैन। त हामी V0 निकाल्न सक्छौं कि सक्दैनौं? निकाल्न सक्छौं, आरामले निकाल्न सक्छौं। यहाँ के गर्छौं, यहाँ यो भ्यालु पुट गर्छौं हामी र यहाँ भनेको V0 राख्छौं र यहाँ सबै भ्यालुहरु पुट गर्छौं यहाँको। त्यसपछि यहाँ हामीले ठीक छ, म तपाईलाई यहाँ C नम्बरमा यहाँ यसरी गर्नु होला। VT बराबर V0 into 1 minus R by 100 के पावर T। यहाँ हामीलाई चाहिँ VT हामीले म बनाइ नै दिन्छु, सर्टकटमा बनाइदिन्छु। तर यहाँ 40,000 भनेको VT दिएको छ, 40,000 चाहिँ VT दिएको छ र V0 दिएको छैन भने यसलाई यस्तै V0 राखिदिने। अब R भनेको कति छ हाम्रो 10% छ, त 10 by 100 के पावर कति वर्ष छ यहाँ 3 वर्ष छ। ठीक छ, त 40,000 यो V0 लाई यस्तै, यो भनेको 1 by 0.1 हैन को क्यू हो। अब 40,000 र यो V0 भनेको यस्ताको यस्तै र 1 minus 0.1 भनेको कति हो, यो 0.90 हैन, 0.90 ठीक छ को क्यू। 0.90 को क्यू कति हुन्छ अब त्यो हामीले यहाँ लेख्ने। 40,000 बराबर V0 इन्टु यतिको, यसको क्यू भनेको कति हो 0.729 हो। ठीक छ, अब यति आयो भने यो के भ्याल्यु 40,000 बाइ यो, यसलाई हामी के गर्छौं यो साइड लाग्छौं भने यो मल्टिप्लाईमा छ, यहाँ डिभाइड भइहाल्छ। 0.729 बराबर V0। यसको मतलब V0 भनेको अब यो 40,000 बाइ 0.72 ले डिभाइड गर्ने र कति आउँछ साथीहरु, यो भनेको 54869.6845 आउँछ। यसको मतलब यो के भनेको छ, हामीले संख्यामा निकाल्नु पर्ने हुन्छ, यानी कि कामदार हो त 6 भनेको 50 भन्दा माथि जान्छ भनेको यो के भइहाल्छ 69 छ, त्यही भएर 1 जोडिन्छ र यो 70 भइहाल्छ भनेको 54870। यति जना चाहिँ कामदार भनेको पहिला कामदार काम गरिरहेको थियो भनेर यहाँ निस्कायो। बुझ्नुभयो? यो सेम हो, हामीलाई यहाँ के दिएको छ VT दिइहालेछ र सबै थोक दिएको छ, R दिएको छ, T दिएको छ, हामीलाई V0 निकालेको छ र यो V0 निकाल्ने तरिका चाहिँ यो हो। तपाईलाई आउँथ्यो तर पनि म यहाँ तपाईलाई मिस्टेक हुन्छ या कि यस्तो क्याल्कुलेसन गर्न आउँदैन भनेर मेथड तपाईलाई म सिकाइदिएको। ठीक छ, तपाईलाई दिएकोहरु आफैले लेख्नु होला यहाँ
दिएकोहरू म लेखेको छैन, यहाँ तपाईले हेराएको मात्र छु। तपाईले अरू भाषामा तपाई माथिमा लेखिहाल्नु होला। त्यसपछि सूत्र अनुसार र सूत्र अनुसार पछि यस्तै सोलुसन गर्ने, ठीक छ। र लास्टमा तसर्थ V0 यानी कि सुरुमा त्यो फ्याक्ट्रीमा यति कामदार थियो भनेर हामी लेख्न सक्छौँ तसर्थ गरेर। अब यस्तै गरेर 4 नम्बरमा के क्वेशन छ, 4 नम्बरको पनि म तपाईलाई एउटा हेराइदिन्छु र 5 नम्बरको एक्सपेरिमेन्ट हो त्यो बनाउनु पर्दैन मलाई। र यहाँ भनेको छ औषधि प्रयोगका कारणले प्रतिदिन 2% ले घटिरहेको ब्याक्टेरियाको संख्या 4 दिनपछि जम्मा यति भएछ भने 4 दिन अगाडि उक्त ब्याक्टेरियाको संख्या कति थियो होला। सेम यस्तै जस्तै क्वेशन हो, यानी कि V0 यहाँ निकाल्नु पर्ने हुन्छ। त सबभन्दा पहिला यहाँ के दिएको छ, कारण यो प्रतिदिन 20% ले गरिरहेछ भनेको R% भनेको 20% दिएको छ। ब्याक्टेरियाको संख्या त्यहाँ 4 दिनपछि जम्मा 1 पॉइन्ट यानी कि VT यहाँ भनेको 4 दिन पछिको हामीले यहाँ दिएको छ ब्याक्टेरिया संख्या कति थियो हैन, घटेर यति आएको छ 1.6 × 10⁸ भएछ भने 4 दिन अगाडि सुरुमा कति ब्याक्टेरियाको संख्या थियो त्यो हामीलाई निकाल्नु भनेको छ। यहाँ हामीलाई समय के गर्न सक्छौं, समय बराबर 4 हुन्छ किनभने 4 दिन छ र तपाईले हेर्नु वर्षमा तपाईले यहाँ दिमागमा आएको होला कि यसलाई वर्षमा कन्भर्ट गर्नुपर्छ कि के गर्नुपर्छ। यहाँ तपाईलाई हेर्न सक्नुहुन्छ यहाँ पनि दिन छ र यहाँ पनि दिन छ, सो यहाँ हामीले डाइरेक्ट 4 समय भनेको 4 दिन हो र 4 नै यहाँ हामीले पुट गर्नुपर्ने हुन्छ। कहाँ त यहाँ भनेको 4 पुट गर्नुपर्ने हुन्छ, ठीक छ। र तपाईहरुले बनाउनु होला, यहाँ पनि हामीलाई V0 नै निकाल्नु पर्ने हुन्छ। यो भनेको VT हो र यो भनेको टाइम भनेको 4 दिन हो। तपाईहरुले V0 तपाईले आरामले निकाल्न सक्नुहुनेछ, ठीक छ। तपाईहरु निकाल्नु होला र यो क्वेशन सँगै तपाईको के हुन्छ, क्वेशन यो 4.2 च्याप्टर पनि सिधिन्छ। तपाईलाई भेट्ने छु 5 मा या दोस्रो च्याप्टरमा भेट्ने छु। तबसम्मको लागि तपाई यदि पहिलो भिडियोहरु पनि मेरो हेर्नु भएको छैन भने त्यो भिडियोहरु पनि हेरिहाल्नु होला र अब तपाईलाई कुन च्याप्टर पढ्न चाहनुहुन्छ त्यो तपाई कमेन्ट गर्नु होला। म भोलि यही तपाईलाई जुन कमेन्ट गर्नुहुन्छ त्यो नै म च्याप्टर स्टार्ट गर्ने छु। तपाईलाई भेट्ने छु नयाँ भिडियोमा। तबसम्मको लागि बाइ बाइ, कीप watching, keep learning साथीहरु। Thanks for watching.